सबैको चर्को आवाज हाम्रो आपाहरूको सम्म वचनले जीवन दिन्छ। आमाको आवाजबाट सबैजना जीवन दिन्छ। वचनको संगति म स्वागत गर्न चाहन्छु। हामीले गएको डबल ब्लेसिङ दोब्बर आशिषको परमेश्वरको वचनहरू हामीले सुन्दै आइरहेका छौँ र हाम्रो पास्टर आमाले गएको साता हामीलाई डबल ब्लेसिङको विषयमा हामीलाई उहाँले लुका 6:38 पदलाई दाबी गर्दै उहाँले आफ्नो शीर्षकमा वचन बोल्नु भएको थियो। अनि मलाई लाग्छ हामी त्यो वचनको शीर्षकले बहुत धेरै आशिष भएको छौँ। उहाँको वचनको शीर्षक थियो देऊ अनि तिमीहरूलाई दिनेछ। अनि उहाँले बोल्नुभएको वचनले हामी सबैजनाको हृदयहरू छोएको छ। अनि त्यसले हामीलाई साँच्चै नै हामीले दिउँ भने परमेश्वरले पनि हामीलाई दिनुहुने रहेछ भन्ने कुराहरू हामीले केहीसम्म बुझेका छौँ। प्रभुलाई महिमा होस्। आज हामी त्यही सिरिजमा छौँ। त्यही सिरिजको अर्को भाग हामी दोब्बर भाग भन्ने विषयमा हामी आज परमेश्वरको वचन सुन्न अनि बुझ्न गइरहेको छौँ। जुन डबल ब्लेसिङ दोब्बर आशिषको अर्को एउटा भाग चाहिँ दोब्बर भाग हो भन्ने बारेमा आज हामी परमेश्वरको जिउँदो वचनबाट केही कुरा हामी बुझ्न गइरहेको छौँ। गएको समयमा पास्टर आमाले जुन देऊ अनि तिमीहरूलाई दिनेछ भन्ने विषयमा हाम्रो बिचमा जुन वचन बोल्नुभयो उहाँले आर्थिक सम्बन्धीको बारेमा उहाँले बोल्नुभयो कि दशंश सम्बन्ध बारे उहाँले बोल्नुभयो, भेटीको बारेमा उहाँले बोल्नुभयो, कसैलाई सहयोग गर्ने बारेमा उहाँले भन्नुभयो। यो आर्थिकले चाहिँ यानि कि आफ्नो धन सम्पत्तिले चाहिँ हामीले आफ्नो परमेश्वरलाई आदर गर्दा, हामीले परमेश्वरको अंशलाई दिँदा, यानि कि मानिसहरूलाई आफूले कमाएका बाट दिँदाखेरि हामीलाई पनि दोब्बर आशिष हुन्छ भन्ने कुराहरू उहाँले हामीलाई बताउनु भयो। तर आज भने म तपाईँहरूको बिचमा त्यो आर्थिक धन सम्पत्तिको बारेमा कुरा गर्दिनँ। तर आज म तपाईँहरूलाई अरू कुराहरूमा अरू विषयको कुराहरूमा म आज यो दोब्बर भागको विषयमा म चर्चा गर्न गइरहेको छु। हालेलुया, जोडसँगले हालेलुया। जब तपाईँले व्यवस्था विवरण अनुसार व्यवस्थाको पुस्तकहरूलाई तपाईँ पढ्नुहुन्छ, यानि कि तपाईँले नम्बरको पुस्तकलाई अङ्ग्रेजी नेपालीबाट गन्तीको पुस्तकहरूलाई बाइबलको यी पुस्तकहरूलाई तपाईँले पढ्नुहुन्छ। व्यवस्थामा मोसाले दिएको ल अनुसार, मोसाले दिएको व्यवस्था अनुसार चाहिँ त्यो व्यक्तिलाई दोब्बर दिनु पर्थ्यो जसले तपाईँ अनि मेरो सम्पत्ति यानि कि तपाईँ अनि मैले छिमेकीको चोरी गर्यो भने, कसैको सामान लुट्यो भने, कसैको सामान लुकायौँ भने, यदि त्यो व्यक्ति पक्राउ पर्यो भने व्यवस्थाको वचनले के नियम दिएको थियो भने यदि त्यो चोर्ने व्यक्ति, यदि त्यो लुकाउने मान्छे, यदि त्यो छल्ने मान्छे पक्राउ पर्यो भने त्यो मान्छेले जसकोबाट चोरिएको छ, जोबाट खोसिएको छ, जसकोबाट लुकाएको छ, उसलाई दोब्बर फिर्ता गर्नु पर्थ्यो। यो किसिमको नियमहरू चाहिँ व्यवस्था विवरण अनुसार परमेश्वरले मोसाद्वारा आफ्नो जातिलाई दिनुभएको थियो। अब त्यो एउटा पक्ष भयो। अर्को दोब्बरको कुरा गर्ने हो भने हामी नम्बरको पुस्तक 8 अध्यायमा 11 अध्यायमा 26 अध्यायतिर यो घटनाहरू पाउँछौँ। जब परमेश्वरले इजरायली आफ्नो जातिलाई मिस्रको दासत्वको बन्धनबाट कनान देशमा लाने उहाँले योजना गर्नुभयो। त्यो कनान देशमा चाहिँ पाँचवटा एकदमै ठुलो सहरहरू पर्छ। अनि त्यो सहरहरू चाहिँ एकदमै आशिषमय सहरहरू हो। अनि परमेश्वरले जब आफ्नो जातिलाई विभिन्न कष्ट र विभिन्न यातनाहरूद्वारा परमेश्वरले त्यो ठाउँमा पुर्याउनु भयो। अनि त्यो ठाउँमा पुर्याए पनि परमेश्वरले उहाँलाई त्यो जमिन दिँदा, त्यो ल्यान्ड दिनु हुँदाखेरि उहाँले त्यही अनुसार परमेश्वरले उहाँलाई दोब्बर आशिष दिएको कुराहरू हामी धर्मशास्त्र बाइबलबाट पाउँछौँ। अनि यो हिसाबले हामी बुझौँ कि हाम्रो परमेश्वर चाहिँ दोब्बर भाग दिने अथवा हाम्रो परमेश्वर चाहिँ दोब्बर भागको परमेश्वर हुनुहुन्छ। आमेन भन्नु सबैले भन्नुहोस् त हाम्रो परमेश्वर चाहिँ दोब्बर भागको परमेश्वर हुनुहुन्छ। जब तपाईँले भजन सङ्ग्रहको पुस्तक 73 को 26 पदलाई पढ्नुहुन्छ, 73 को स्लाम 73 को 26 लाई तपाईँले हेर्नुहुन्छ, तपाईँले त्यहाँनिर यहाँ एउटा भर्स पाउनुहुन्छ। यसरी लेखेको छ,
मेरो तन र मेरो मन दुवै विफल होलान्। फेरि पनि मेरा तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। यो वचनले के भन्दैछ भने कुनै दिन कुनै समय सायद हाम्रो मन विफल होला, हाम्रो तन विफल होला। यसको मतलब हाम्रो मनमा परेका कुराहरू, हामीले मनमा कल्पना गरेका कुराहरू, मनमा सोचेको कुराहरू, तनमा सोचेको कुराहरू, तनमा गरेको योजनाहरू कुनै दिन विफल होला, हामीले सफलता नपाउला। तर हाम्रो परमेश्वरको निम्ति चाहिँ हृदयको शक्ति र उहाँ चाहिँ तपाईँ अनि मेरो चाहिँ दोब्बर भाग हुनुहुन्छ भनेर यो कुरा परमेश्वरले बताउनु भएको छ। अनि हाम्रो परमेश्वर चाहिँ दोब्बर भागको परमेश्वर भन्नुको अर्थ चाहिँ परमेश्वरले चाहिँ प्रत्येक मानिसलाई, उहाँलाई विश्वास गर्ने जनलाई, उहाँलाई भरोसा गर्ने जनलाई, उहाँलाई आस्था राख्ने जनलाई, उहाँप्रतिको आस्था राख्ने जनलाई चाहिँ परमेश्वरले सम्पूर्णलाई दोब्बर आशिष दिने कुराहरू, दोब्बर जीवन दिने कुराहरू, दोब्बर विजडम ज्ञान दिने कुराहरू, दोब्बर सम्पत्ति दिने कुराहरू, दोब्बर जग्गा जमिन दिने कुराहरू, दोब्बर शक्ति र सामर्थ्य दिने हाम्रो परमेश्वर हुनुहुन्छ। यो दोब्बर भाग चाहिँ एउटा कुनै पनि जमिनको कुरा मात्रै गरेको होइन, यो दोब्बर भाग चाहिँ कुनै सम्पत्तिको मात्रै पनि कुरा गरेको होइन, यो दोब्बर भाग चाहिँ परमेश्वरले जीवनको कुरा पनि गरेको, विजडम ज्ञानको कुरा पनि गरेको। यी कुराहरू हामी परमेश्वरको वचनलाई हेऱ्यौँ भने हामी पाउँछौँ कि परमेश्वरले चाहिँ यहाँनिर यसरी बताउनु भएको छ। तपाईँले देख्नुहुन्छ यहाँनिर पहिलो हितोपदेश 9:11ले भन्छ, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछ अनि तो चाहिँ दीर्घायु हुनेछ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले चाहिँ जुन दोब्बर भाग दिने कुरा गर्नुभएको छ, यो दोब्बर भागको कुरा चाहिँ परमेश्वरले चाहिँ आज एउटा मानिसहरूलाई जीवनको पनि कुरा गरेको हो। मानिसहरूले आफ्नो आयुसम्म मात्रै बाँच्छ। प्रभु परमेश्वरले भजन सङ्ग्रह पुस्तक भन्नुभएको छ कि मानिसको जीवन भनेको चाहिँ 70 वर्षको मात्रै हो। कसिएर उसको बलले भयो भने ऊ 80 बाँच्लान्। 80 भन्दा बढी बाँच्नुको कारण चाहिँ त्यो चाहिँ परमेश्वरबाट पाएको दीर्घायु हो, परमेश्वरले थपिदिनु भएको दिन हो। अनि यो कुरा परमेश्वरले यहाँ गर्नुभएको छ कि तेरा दिनहरूलाई म थपिदिनेछु, बढाइदिनेछु अनि त्यो दीर्घायु हुनेछ। अनि परमेश्वरले हाम्रो जीवनका भागहरूलाई चाहिँ परमेश्वरले बढाउने कुराहरू यहाँ गर्नुभएको हामी कुरा पाउँछौँ। जब तपाईँले भजन सङ्ग्रह पुस्तक 91:16 पदलाई पढ्नुभयो भने पनि त्यहाँनिर पनि तपाईँले पाउनुहुन्छ कि परमेश्वरले त्यहाँनिर मानिसहरूको आफ्नो जीवनलाई चाहिँ दीर्घायु गर्नेहरू, दोब्बर दिने कुराहरू त्यहाँ गर्नुभएको छ। दोस्रो कुरा चाहिँ हामीले याकुब 1:5 पद अनुसार चाहिँ यहाँ लेखेको छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्त नझर्किदिनु हुने परमेश्वरलाई मागोस्, त्यो त्यसलाई दिइने छ भनेर लेखेको छ। परमेश्वरले चाहिँ यदि हामीलाई ज्ञानको कमी छ, बुद्धिको कमी छ, हामीलाई धर्मशास्त्र बाइबल पढ्न आउँदैन, हामीलाई भाषाहरू बोल्न आउँदैन, एउटा भाषादेखि अर्को भाषा बोल्नको निम्ति हामीलाई गाह्रो हुन्छ, मानिससँग बोल्दै जाँदाखेरि शब्दको अभावहरू हुन्छ, हामीलाई राम्रो शब्दहरू आउँदैन प्रयोग गर्नको निम्ति, बोल्नको निम्ति, धर्मशास्त्र वचनहरू पढ्नको निम्ति, वाचन गर्नको निम्ति, हामीलाई अगाडि उभिएर बोल्नको निम्ति शब्द र ज्ञानको अभावहरू भइरहेको छ भने यहाँनिर परमेश्वरले के पनि भन्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई नझर्किदिनु हुने, परमेश्वरलाई माग्यो भने चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ पक्कै पनि दिनुहुनेछ। यिर्मया 33:3 पदले पनि त्यही कुरा बताएको हामी पाउँछौँ। र हामीलाई अयुबले पनि के भनेको छ भने 12:13 पदमा ज्ञान र यी बुद्धिको सबै स्रोत चाहिँ धनी चाहिँ अथवा सबै कुरोको मूल चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर अयुबले पनि आफ्नो दुःख र कष्टको समयमा यो कुरो उसको आफ्नो मनका भावनाहरू उसले व्यक्त गरेका छन्। हालेलुया। त्यही भएर हाम्रो जीवनमा कुनै किसिमको अभाव छ, हामीले भइरहेको ज्ञानहरू हामीलाई पर्याप्त नहोला, त्यो सफिसियन्ट नहोला, त्यो इनफ नहोला, हामीलाई अझै धेरै ज्ञानको कुरा आवश्यकता छ, हामीलाई बुद्धिको अझै पनि आवश्यकता छ। यदि तपाईँलाई त्यो दोब्बर भागको एउटा बुद्धिको आवश्यकता तपाईँलाई परिरहेको छ भने हाम्रो परमेश्वर चाहिँ दोब्बर भागको परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले जीवन मात्रै होइन, परमेश्वरले तपाईँलाई ज्ञान अनि बुद्धि पनि दोब्बर भाग गरिदिनुहुनेछ। हालेलुया। त्यसै गरी तपाईँले त्यहाँनिर लुका सुसमाचार 6:38 गएको समयमा
हाम्रो पास्टर आमाले तपाईँको बिचमा बोल्नुभएको छ। यहाँ परमेश्वरले एउटा आर्थिकको विषयमा, धन सम्पत्तिको विषयमा यहाँ कुरा गरेको हामी पाउँछौँ कि देऊ अनि तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा, प्रशस्त प्रस्पेरिटी भन्छ, प्रशस्त परिणाममा खाँदी बेसारी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पनि पाउनेछौ। आमेन भन्नु सबैजनाले। यहाँनिर परमेश्वरले प्रशस्त भनेको चाहिँ दोब्बर हो, आफूले पाउनुपर्ने भन्दा धेरै पाउनुपर्ने अथवा पाइएको कुराहरू चाहिँ दोब्बरको कुराहरू, प्रशस्तको कुराहरू हामी गरेका पाउँछौँ। बेसरी खाँदी पोखिने गरी आज तपाईँ अनि मेरो काखमा, तपाईँ अनि मेरो पोल्टोमा चाहिँ दिने छ भनेर यी धर्मशास्त्रले बताएको छ। नि परमेश्वरले चाहिँ तपाईँ र मलाई दोब्बर भाग चाहिँ जीवन मात्रै होइन, आयुधन मात्रै होइन, ज्ञान र बुद्धि मात्रै होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ साँच्चै नै यो धर्मशास्त्र अनुसार चाहिँ आफ्नो धन अनि सम्पत्तिमा नि परमेश्वरले दिनुहुनेछ। आमेन भन्नु सबैजनाले। जब तपाईँले भजन सङ्ग्रह 16 अध्यायको 5 पद तलपट्टि तपाईँले पाउनुहुन्छ हाइलाइट गरेको, परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुट्याउनु भएको छ, तपाईँ मेरो भाग र तपाईँले मेरो भाग सुरक्षित राख्नु भएको छ। यो वचनले के कुरो हामीलाई एकदमै धेरै ढाडस दिएको मैले महसुस गरेको छु भने, हामी धेरै इसाईहरू, हामी धेरै क्रिस्चियनहरू, हामी धेरै परमेश्वरको अनुयायीहरू, परमेश्वरमा आस्था, भरोसा, विश्वास, उहाँलाई प्रेम गर्ने हामी मानिसहरूले यो दोब्बर भागहरू पाउन चुकिरहेको हुन्छन्, अथवा यो दोब्बर भागमा हिस्सा पाउनको निम्ति यो वचनले भनेअनुसार त्यसको छुट्याइएकोमा हामीले त्यो भागमा पर्नको निम्ति हामीले घुमाइरहेको हुन्छौँ, अथवा त्योबाट हामी चुकिरहेको हुन्छौँ, त्योबाट हामी छुट्टिरहेको हुन्छौँ। त्यो कारण चाहिँ के भन्दाखेरि वास्तवमा त्यसमा विभिन्न कारणहरू छ, हामी किन छुट्छौँ भन्ने कुराहरूमा अहिले हामी जानेछौँ। तर यहाँनिर चाहिँ के कुरा बताएको छ भने, परमेश्वरसँग आस्था राख्ने मान्छे, परमेश्वरलाई विश्वास गर्ने मान्छे, उहाँलाई प्रेम गर्ने मान्छे, उहाँको उपस्थितिमा रहिरहने मान्छेको निम्ति चाहिँ परमप्रभु परमेश्वरले भजन सङ्ग्रह दाउदले यो भनेको कुरा हो कि 16 अध्यायको 5 पद भनेको छ, परमप्रभु तपाईँ चाहिँ मेरो हिस्सा कचौरा छुट्याउनु भएको छ, तपाईँले मेरो हिस्सा, मैले पाउनु पर्ने हिसाब चाहिँ भाग चाहिँ तपाईँले अघिबाटै नै छुट्याउनु भएको छ। छुट्याएर मात्रै होइन राख्नुभएको, उहाँले भन्नुभएको छ तल्लो भागमा आएर त्यो भागलाई चाहिँ तपाईँलाई मेरो निम्ति चाहिँ सुरक्षित गर्नुभएको छ। आमेन भन्नु सबैजनाले। अब हामी क्रिस्चियनले, हामी मानिसले दोब्बर आशिष नपाउनुको कारण अङ्ग्रेजीमा के भन्छ भने पोर्सन भन्छ, डबल पोर्सन भन्छ, डबल पोर्सन भन्छ। त्यो दोब्बर आशिष, त्यो दोब्बर भाग हामीले नपाउनुको विविध कारणहरू हाम्रो जीवनमा छ। तर यो भजन सङ्ग्रह 16 अध्यायको 5 पदलाई हामी हेर्ने हो भनेदेखि हामी इसाईको जीवनमा परमेश्वरले चाहिँ यो भाग चाहिँ सुरक्षित गरेर राख्नुभएको हुने रहेछ। हामीले पाउनुपर्ने भाग रहेछ यो दोब्बर चाहिँ, यो पाउनुपर्ने हाम्रो हिसाब रहेछ, हिस्सा रहेछ। यो चाहिँ हाम्रो निम्ति छुट्याएको एउटा कचौरो रहेछ, जुन कचौरो चाहिँ खाली होइन, भरिएको कचौरा रहेछ। तर धेरै पटक हामीले यो कचौराबाट पाउन सक्दैनौँ, यो हिस्साको भाग चाहिँ हामी हुन सक्दैनौँ, यो भागको हाम्रो एउटा अधिकार चाहिँ हामीले प्राप्त गर्न सकिरहेको हुँदैनौँ। यो कुरो चाहिँ हाम्रो जीवनमा धेरै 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 हाम्रो कारणहरू छन्। यो कुरो कारणलाई यदि तपाईँ अनि मैले आज बुझ्यौँ भनेदेखि हामीलाई यो वचनले भनेअनुसार परमेश्वरले छुटाउनु भएको भाग चाहिँ तपाईँ अनि मेरो हिसाबको निम्ति हो, हिस्साको निम्ति हो, कचौराको निम्ति हो, जुन कुरो चाहिँ तपाईँ अनि मेरो निम्ति उहाँले सुरक्षित गर्नुभएको छ। आमेन भन्नु सबैजनाले। जब तपाईँले पहिलो राजाको पुस्तकमा जानुहुन्छ, त्यो पहिलो राजाको पुस्तकमा तपाईँले एउटा राम्रो घटना पाउनुहुन्छ, यहाँनिर परमप्रभु परमेश्वरले एक दिन आफ्नो दासलाई बोलाउनु भएको कुरा पहिलो राजाको पुस्तक तपाईँले 3 अध्यायमा यो कुरा पाउनुहुन्छ। जब यहाँनिर आफ्नो दास परमप्रभु परमेश्वरले यहाँनिर बोलाउनु भएको अवस्थामा जब परमप्रभु परमेश्वरले उसलाई यहाँनिर एउटा बाल्यकाल हुँदाखेरि परमेश्वरले एउटा राजाको रूपमा अभिषेक गर्नको निम्ति अघिबाट नियुक्त गर्नुभएको हुन्छ। अनि त्यो एउटा अभिषेक गर्ने क्रममा
परमप्रभु परमेश्वरले उसलाई चाहिँ एउटा बलिदान चढाउनको निम्ति, होम बलि चढाउनको निम्ति चाहिँ एउटा हृदयमा त्यो किसिमको आवाज दिनु हुँदाखेरि आज यहाँनिर त्यो एउटा राजाले, जो राजा भइसकेको छैन, उसले गिबोन भन्ने ठाउँमा पहाडमा गएर बलिदान चढाउने उसले योजना गर्छ। किनभने त्यो बलिदान चढाउनको निम्ति सबै ठाउँ भन्दाखेरि अति धेरै उच्चमा भएको ठाउँ भएको कारणले गर्दाखेरि त्यो डाँडाको थानहरूमा आज उसले गएर बलिदान चढाउने, होम बलि चढाउने निर्णय गर्दाखेरि त्यो समयमा त्यो बलिदान चढाउन जब ऊ डाँडामा पुग्छ, त्यो रातमा ऊ सुतेको समयमा परमेश्वरले उसलाई सपनामा केही कुराहरूको प्रश्न यहाँ गरेको कुरा हामी पाउँछौँ। त्यो राजा चाहिँ सोलोमन हो, त्यो राजा भइसकेको हुँदैन, तर उसलाई भविष्यको राजाको निम्ति अभिषेक ऊ बालकै छँदाखेरि गरेको हुन्छ। यसको मतलब त्यो राजा सोलोमन सानै छँदा, ऊ सानो एउटा फुच्चे हुँदाखेरि नै, उस एउटा बालकै हुँदाखेरि, एउटा युवा अवस्था हुँदाखेरि नै परमेश्वरले भविष्यमा चाहिँ तँ राजा हुनेछस्, तेरो बाउदेखिको राजा चाहिँ तँ हुनेछस् भनेर चाहिँ परमेश्वरले उसलाई नियुक्त गरिसकेको हुन्छ। तर जुन समयमा बलिदान चढाउनको निम्ति जुन डाँडामा जानुहुन्छ, डाँडामा गइसके पछाडि त्यो रात, त्यो समयमा सुत्नु हुँदाखेरि परमेश्वरले सपनामा सोलोमनलाई एउटा प्रश्न गरेको हामी पाउँछौँ। यहाँनिर परमेश्वरले यहाँ सोलोमनलाई प्रश्न गरेको हामी 3 अध्यायको 3 पदतिर हामी यो कुराहरू 4 पदमा यो कुरा पाउँछौँ। जीवनमा परमप्रभु परमेश्वरले 5 पदमा आइसके पछाडि राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित के माग्छौ त्यो तिमीलाई म दिनेछु भनेर परमेश्वरले यहाँनिर प्रश्न गर्नुभयो। परमेश्वरले यहाँ यसरी प्रश्न गर्नुभयो कि तिमीले मसँग जे माग, तिमीले जेसुकै माग्न सक्छौ, म तिमीलाई त्यो कुरा दिनेछु भनेर यहाँनिर परमेश्वरले सोलोमनलाई प्रश्न गरे। तब सोलोमनले 6 पदमा आएर जवाब दिए। सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दयाको काम गरिरहनु भएको छ र उहाँ यहाँसम्म सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आजको यो दिन एकजना छोरा दिनुभएको छ, जसको अर्थ चाहिँ मलाई दिनुभएको छ, म छोरा मेरो बाउको निम्ति दिनुभएको छ यो राजाको सिंहासनमा बस्नको निम्ति। अनि 7 पदले भन्छ, अब हे परमप्रभु मेरो परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिताको दाउदको सट्टामा राजा तुल्याउनु भएको छ कि मलाई तपाईँले राजा तुल्याइसक्नु भएको छ, तर म त सानै बालकी मात्रै छु, मेरो कर्तव्य म जान्दिनँ। अब उसले यहाँ माग गर्दैछ, म बालकै छु, मेरो आफ्नो कर्तव्य मलाई थाहा छैन, मैले के गर्नुपर्ने मलाई त्यो बारेमा ज्ञान छैन, त्यो कुरोको मलाई बुद्धि छैन, मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ। 8 पदले भन्छ, म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँको प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगन्ती छ। यी मानिसहरू गन्न नसक्ने मानिसहरू यहाँ छ, तर म राजा हुँदैछु, म बालकै छु, मलाई ज्ञानको केही ज्ञान छैन। अनि यसै कारण उसले भन्दैछ, यसै कारण तपाईँको प्रजालाई ठिकसित शासन गर्न बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुटाउन सकोस्, किनकि तपाईँको यो ठुलो प्रजालाई कसरी शासन गर्न सक्छ र भनेर उसले यहाँनिर परमेश्वरमा माग गरेको छ। हालेलुया। परमेश्वरले भन्नुभयो, तिमी जे माग म तिम्रो लागि दिनेछु। तर उसले भन्दैछ, यो सिंहासनमा तपाईँले आफ्नो दया गर्नुभएको आफ्नो दासको निम्ति एउटा छोरा दिनुभयो जो म हुँ। अनि अब केही समय पछाडि यो देशको शासन मेरो आफ्नो काँधमा परेको छ, मेरो जिम्मामा परेको छ। तर यो देशमा मानिस भन्ने असङ्ख्य छ, अनगन्ती छ। यो मानिसलाई कसरी नेतृत्व गर्नुपर्ने हो, ठुला मानिसहरूलाई कसरी निर्देशन गर्नुपर्ने हो, साना मानिसहरूलाई कसरी निर्देशन गर्नुपर्ने हो, बुद्धिमानी मानिससँग कसरी बोल्नुपर्ने हो, मूर्ख मानिसहरूसँग कसरी बोल्नुपर्ने हो, पुरुष र स्त्रीसँग कस्तो किसिमको भेद राख्नुपर्ने हो, यो किसिमको ज्ञान आज ममा अभाव छ। कारण मलाई तपाईँले सानै हुँदाखेरि चुन्नुभयो, कारण म बालकी हुँदा तपाईँले मलाई यो राजाको जिम्मा दिनुभयो। यसै कारणले गर्दाखेरि असल र खराब छुटाउनको निम्ति, कुनै भेदहरू अलग गर्नको निम्ति मलाई तपाईँले केवल मात्र मलाई ज्ञान अनि बुद्धि दिनुहोस् भनेर यो कुराहरू यहाँनिर हामी मागेको कुरा हामी पाउँछौँ। तब यो कुरा परमप्रभुलाई जब सोलोमनले मागे, हामी एकचोटि यहाँबाट फेरि पनि पढौँ। जब सोलोमनले यो कुरा मागे, 10 पदले भन्छ, सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। सबैले भन्नुहोस् त, प्रसन्न।
यहाँनिर परमप्रभुले के भन्दै हुनुहुन्छ, जब सोलोमनले त्यो एउटा ज्ञानको कुरा माग्यो, परमेश्वरले भन्नुभयो तिमी जे मागा म त्यो कुरा दिनेछु। तर सोलोमनले एउटा ज्ञान माग्यो, तर ज्ञान मागेको कारणले गर्दाखेरि त्यो मगाईले, राजा सोलोमनको मगाईले चाहिँ परमेश्वर प्रसन्न बन्नुभयो। यसको मतलब परमेश्वर खुसी हुनुभयो, परमेश्वर प्रसन्न बन्नुभयो, उहाँको हृदयमा त्यो खुसी आयो मागले। यसै कारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुको प्राण नमागेको, तर ठिकसित निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धि र निधो गर्न सक्ने मन दिनेछु कि तेरा अघि जस्तो कहिले कोही पनि भएको छैन र तेरो पछि कहिले अरू हुने छैन। यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भने, तैँले न त कुनै तेरो शत्रुको प्राण निकाल्ने निम्ति तैँले कुनै किसिमको प्राणै तैँले मागिस्, न त कुनै जग्गा जमिन मागिस्, न त कुनै धन सम्पत्ति नै तैँले मागिस्, तर तैँले त बरु मात्र एउटा बुद्धि मागेको कारणले गर्दाखेरि न त तेरो अघि न त तेरो पछि तो जस्तो बुद्धिमानी मानिस यो संसारमा कोही पनि जन्मिने छैन भनेर उसलाई सबैभन्दा एउटा राम्रो श्रेष्ठ हुने एउटा टाइटल परमेश्वरले उहाँलाई दिनुभयो। त्यस पछाडि मजाको कुरा उहाँले के गर्नुभयो भने 13 पदमा आएर, यस बाहेक, अब सुन्नुहोस् यहाँ, यस बाहेक तैँले नमागेको ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु कि यहाँसम्म तेरा जीवनकालभरि राजाहरू कुनै पनि तेरो बराबरी हुने छैन। आमेन भन्नु सबैजनाले। यहाँनिर परमेश्वरले के भन्नुभयो, तैँले जुन कुरो मागिस् त्यो कुरोले म प्रसन्न भए, त्यो कुरोले म खुसी भए। तैँले माग्छस् होला भनेर सोचेको थियो कि धन भनेर, तैँले जग्गा माग्छस् भनेर सोचेको थिए, अरू राज्यहरू माग्छस् भनेर सोचेको थिए, कुनै शत्रुहरूको प्राण लिन्छु भनेर तैँले सायद मैले त्यो किसिमले सोचेको थियो, तर तैँले त्यो कुरा मागिनस्। तैँले बरु ठिक कुरा मागिस्, तैँले बुद्धिको कुराहरू मागिस्, ज्ञानको कुरा मागिस्। अब तैँले नमागेको धन सम्पत्ति, तैँले नमागेको जग्गा जमिन, तैँले नमागेको अरू सबै कुरा चाहिँ म तेरो निम्ति दिनेछु, यहाँसम्म कि भविष्यमा तँ पछाडि आउने राजा तेरो बराबरी हुन सक्दिन। यसको मतलब चाहिँ तँलाई यति धेरै दोब्बर आशिष र भाग दिनेछु, जुन भागको कारणले, जुन आशिषको कारणले तेरो आशिष र तेरो भागसँग अरू कुनै पनि राजाले तुलना गर्न सक्दैनन्। हालेलुया, हालेलुया। यहाँनिर हामी धेरै अघि हामीले पढ्यौँ भजन सङ्ग्रह 16को 5 पदमा परमेश्वरले के भन्नुभयो, त्यहाँनिर हाम्रो निम्ति परमप्रभु परमेश्वरले चाहिँ हिस्सा छुटाउनु भएको छ। परमप्रभु परमेश्वरले हाम्रो निम्ति चाहिँ कचौरालाई छुटाउनु भएको छ। हामीले पाउनु पर्ने अंश हो त्यो, हामीले पाउनु पर्ने भाग हो त्यो। अनि परमेश्वरले हाम्रो भागलाई छुटाउनु मात्रै भएको होइन, उहाँले भन्नुभयो त्यसलाई चाहिँ उहाँले सुरक्षित गर्नुभएको छ, ताकि त्यो कसैले पनि नलग्योस्, त्यो कसैले पनि नलुट्योस्, कसैले पनि नखोसियोस्। हामी क्रिस्चियनले, हामी इसाईले, मेरो प्रभुको छोराछोरीले अभाव उधारी पाउनु पर्ने यो भाग चाहिँ म उनीहरूलाई दिनेछु। उनीहरूले गुहार माग्दाखेरि मेरो भन्सारहरू रित्तो हुने छैन, किनभने उनीहरूले माग्दाखेरि मेरो भन्सारमा म अनाज, उनीहरूलाई ज्ञान, आयुधन, धन सम्पत्ति सबै कुरा राखिदिनेछु। चाहे जे सुकै मागोस्, त्यतिखेर यो सुरक्षित भएको सबै भाग चाहिँ म ती मेरो छोराछोरी दिनेछु भनेर उहाँले त्यो कुरा सुरक्षित राख्नुभयो। अनि यहाँनिर त्यही कुरा हो, परमेश्वरले राजा सोलोमनलाई के कुरा भन्दा माग गर्दाखेरि उसले बुद्धिको कुराहरू माग्यो, तर बुद्धिको कुरा माग्दाखेरि सबै कुरा थपियो। हामीसँग सुरक्षित परमेश्वरले हरेक कुरा राख्नुभएको छ, हामीले पाउनुपर्ने भाग। तर हामी इसाईले विशेष दोब्बर भाग नपाउनुको विशेष कारण चाहिँ के हो भने, यदि यहाँनिर राजा सोलोमनले धन मागेको भएदेखि सायद उसले पाउनुपर्ने मान पाउँदैन थियो होला, उसले पाउनुपर्ने ज्ञान र बुद्धि पाउँदैन थियो होला। तर उसले ठिकसँगले बुद्धि मागेको कारण, प्रभु आफूले भन्नुभएको छ, तैँले ठिकसँगले ज्ञान मागेको कारणले गर्दाखेरि तैँले नमागेको कुरा पनि तँलाई दिनेछु। आज हामी इसाईहरू दोब्बर आशिष नभएको कारण चाहिँ सायद हामीले माग्नुपर्ने कुरा नमागेर होला। सायद हामी आज भनिरहेको होला, कहिलेकाहीँ हामीलाई हो धनको अभाव हुन्छ, प्रभुलाई हामी भन्छौँ, प्रभु मलाई धनको अभाव भयो, मलाई धन दिनुहोस्। मलाई गाडीको अभाव भयो, मलाई गाडी दिनुहोस्। मलाई फोनको अभाव भयो, मलाई फोन दिनुहोस्। मलाई घरको अभाव भयो, प्रभु मलाई घर दिनुहोस्। मलाई जग्गाको अभाव भयो, प्रभु मलाई जग्गा दिनुहोस्।
प्रभुलाई हामीले यी कुराहरू माग्दछौँ। प्रभु मलाई मान चाहियो, म लिडरसिप हुन चाहन्छु, म पास्टर बन्न चाहन्छु, म एल्डर डिकन हुन चाहन्छु, वर्शिप लिडर हुन चाहन्छु, युथ लिडर हुन चाहन्छु, आमाको लिडर हुन चाहन्छु। जब यो भनेको मानको कुराहरू, जब हामीले यी सबै कुराहरू हामी सुरुवातमा माग्छौँ भने परमेश्वरले हामीलाई पछिको अरू कुराहरू दिनुहुन्न। तर हामीले जुन टाइटल माग्यौँ पास्टरको सेवाकाईको निम्ति, जुन टाइटल माग्यौँ युथ लिडरको निम्ति, जुन टाइटल माग्यौँ वर्शिप लिडरको निम्ति, जुन टाइटल माग्यौँ आमा लिडरको निम्ति, यानि कि हामीले अरू कुराहरू माग्यौँ, धन सम्पत्ति, गाडी घोडा जग्गा जमिन हामीले कुराहरू माग्यौँ। तर पहिला परमेश्वरले के सोच्नुहुन्छ? उसले घर माग्नु अगाडि उसलाई यो घर चलाउनुको बुद्धि चाहिन्छ। उसलाई यो पास्टर सेवाकै गर्नु अगाडि उसले कसरी मण्डलीले नेतृत्व गर्ने उसलाई त्यो बुद्धिकै आवश्यकता पर्छ। अब यो महानभन्दा यो धनभन्दा अगाडि त के ठुलो रहेछ? बुद्धि ठुलो रहेछ। तब राजा सोलोमनले ठिकसँगले मागेको कुरा परमेश्वरलाई थाहा भयो। तर सोलोमनलाई थाहा छैन मैले ठिक मागेँ कि बेठिक मागेँ भनेर। तर उसले त मात्र मानिसलाई नेतृत्व गर्न बुद्धिको कुरा माग्दैछ, कारण ऊ बालक उदारे परमेश्वरलाई चुन्नु भएको थियो। तर उसले जुन बुद्धि माग्यो त्यो बुद्धिले उसलाई धन पनि ल्यायो, जुन बुद्धि माग्यो उसलाई महान पनि ल्यायो। यसै कारणले गर्दाखेरि हामी इसाईले सही कुरा माग्यौँ भने आज तपाईँले आफ्नो प्रार्थनालाई अलिकति परिवर्तन गर्नुहोस् त। यदि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस्। हिजो हामी मूर्ख तरिकाले बोल्दै थियौँ, छुच्चा तरिकाले बोल्दै थियौँ, कसैलाई घोच्ने पेच्ने तरिकाले हामी बोल्दै थियौँ भने हामीले बुद्धि माग्यौँ। त्यो बुद्धिले के सिकाउँछ? अरूलाई घोचेर बोल्नु हुँदैन, अरूलाई होच्याएर बोल्नु हुँदैन, अरूलाई तुच्छ बोली वचन गर्नु हुँदैन। त्यो बुद्धिले सिकाउँछ। तपाईँले बुद्धि माग्नुभयो अनि जब तपाईँले नरम आदर बोली गर्नुहुन्छ, त्यो बोलेको कारणले गर्दाखेरि तपाईँले पनि आदर र मान पाउनुहुन्छ। हालेलुया। अब तपाईँले बुद्धि माग्नुभयो तर के गर्नुभयो? परमेश्वरले तपाईँलाई आदर थपिदिनु भयो। जब तपाईँले परमेश्वरलाई बुद्धि माग्नुहुन्छ थपिने कुराहरू यही कुराहरू हुन्। र राजा सोलोमनले पनि यी कुरा माग गरे र परमेश्वरलाई उसलाई यी कुराहरू थपिदिए कुराहरू हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि हामी इसाईले पाउनुपर्ने दोब्बर भाग नपाएको कारण चाहिँ सायद हामीले माग्दाखेरि हामीले रङ नम्बर डायल गरेको हुनसक्छ। यानि कि हामीले रङ तरिकाले गलत तरिकाले मागिरहेको हुनसक्छ। गलत चिजलाई हामीले पहिलो प्रायोरिटी हामीले राखेको हुनसक्छ। तर हामीले परमेश्वरलाई बुद्धिको कुराहरू मागौँ, ज्ञानको कुराहरू मागौँ। परमेश्वरले तपाईँ र मलाई चाहिने बाँकी कुराहरू हामीलाई मत्ती सुसमाचार 6 अध्यायको 33 पद बारम्बार चर्चमा एभ्री सन्डे कसै न कसैले प्रयोग गरिरहन्छ कि पहिला उहाँको राज्य र धार्मिकतालाई खोजी गर। यही कुरा हो, परमेश्वरको राज्यलाई धार्मिकतालाई खोजी गर्नु, बुद्धिका कुराहरूलाई। त्यही भएर राजा सोलोमनले आफ्नो हितोपदेशमा सुरुदेखि नै धेरै बुद्धिको कुरा गरेको छ। हे मेरो छोरा सुन, आफ्नो बुबाको अर्थी र बुद्धिलाई हेला नगर, त्यही बुद्धिले तिमीलाई दीर्घायु गर्नेछ, त्यही बुद्धिले तिमीलाई प्रशस्त गर्नेछ, त्यही बुद्धिले तिमीलाई सही बाटोमा डोर्याउनेछ भनेर राजा सोलोमनले आफ्नो हितोपदेश पुस्तकमा त्यसरी लेखेको हामी कुरा पाउँछौँ। यसै कारणले गर्दाखेरि प्यारो मण्डलीलाई मेरो सल्लाह अनि सुझाव र उत्साह अनि चेतावनी छ, हामीले परमेश्वरलाई सही कुरा माग्यौँ भने परमेश्वरले यो पाउनुपर्ने दोब्बर भाग तपाईँ अनि मेरो जीवनमा दिनुहुनेछ। हालेलुया। जब तपाईँले यहाँनिर अर्को एउटा घटना पाउनुहुन्छ दोस्रो राजाको पुस्तक 2 अध्यायमा। यदि तपाईँ दोस्रो राजाको पुस्तक 2 अध्यायमा जानुहुन्छ भने यहाँनिर तपाईँले एउटा राम्रो घटना पाउनुहुन्छ कि आफ्नो मालिक स्वर्गीय जाने कुराहरू जब उसको आफ्नो दासलाई थाहा हुन्छ, त्यो कुरोले गर्दाखेरि उसलाई विचलित तुल्याएको कुरा हामी पाउँछौँ। यहाँनिर 2 पदले भन्छ, जब परमप्रभुले आदि बेरीद्वारा एलियालाई स्वर्गीय उठाइलाने समय आइपुग्यो। अब सुन्नुहोस्, यहाँ एलिया नाम गरेको एउटा अगमवक्ता छ। परमप्रभु परमेश्वरले उसलाई चाहिँ अब आदि बेरीले बटारिएर महिमित शरीरमा चाहिँ उहाँलाई मृत्यु नचाकिकन स्वर्ग लाने समय आइपुगिसक्यो। त्यो समय आइपुग्दाखेरि यहाँ हामी के देख्छौँ त्यो घटनामा भने उसको आफ्नो दास, उसको आफ्नो सङ्गी, उसको मित्र भनौँ, तर बाइबलले दासको रूपमा देखाएको छ। ऊ चाहिँ एलिया चाहिँ मालिक अनि उसको दासको नाम चाहिँ एलिसा। दुईवटा अलिकति नाम उस्तै सुनिन्छ। एलिया चाहिँ उसको मालिक, जस्तै परमेश्वरले स्वर्ग लाँदै हुनुहुन्छ, डल्लै मृत्यु नचाकेर उसको दास चाहिँ उसलाई पछ्याउने उसँग हिँड्ने एलिसा चाहिँ उसको साथमा हुन्छ। तब यो समय आइसके पछाडि एलियाले भन्छ कि परमप्रभु परमेश्वरले मलाई बेथेलमा जान पठाउनु भएको छ, अगुवाई गर्नुभएको छ, अराउनु भएको छ। एलिसा तिमी चाहिँ यहीँ बस, म चाहिँ बेथेलमा परमेश्वरले भनेको ठाउँमा जाँदैछु।
जब त्यो कुरा भनेपछि यहाँनिर एलिसाले भन्छ, उसको साथी अथवा उसको दासले भन्छ, तर एलिसाले भने 2 पद तपाईँले त्यो कुरा पाउनुहुन्छ, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर भन्छु, तपाईँलाई म छोड्ने छुइनँ। सबैले भन्नुहोस् त, तपाईँलाई म झर्काओस्, तपाईँलाई म छोड्ने छुइनँ, तपाईँलाई म छोड्ने छुइनँ। यहाँनिर एलिसाले आफ्नो मालिक एलियालाई के भन्दैछ भने, तपाईँ जहाँ गए तापनि तपाईँको परमेश्वर र तपाईँको जीवनको शपथ खाएर भन्छु, अर्को नेपाली ठेट भाषामा कसम खाएर भन्छु, तपाईँलाई म छोड्दिनँ। जसको अर्थ चाहिँ आई किप फलो, अथवा तपाईँलाई चाहिँ म फलो गरि नै रहन्छु। आई विल फलो यु, म तपाईँलाई पछ्याइ नै रहन्छु। तपाईँको शपथ खाएर भन्छु, परमेश्वरको शपथ खाएर भन्छु, मलाई तपाईँले नपछ्या भन्दाखेरि म नपछ्याउने खालको मान्छे होइन, म तपाईँलाई पछ्याइ नै रहन्छु। जब यो पछ्याइरहने उसले कुरा गरे, तब दुवैजना बेथेलमा पुगे। तब बेथेलमा आइसके पछाडि बेथेलको अगमवक्ताको दलले 3 पदमा आएर एलिसालाई सोध्छ, उसको दासलाई सोध्छ। के भनेर सोध्छ भने, यहाँनिर यसो गरेर लेखेको छ, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानै हुन्छ के तिमीलाई थाहा छ? बेथेलको अगमवक्ताले त्यो एलिसा दासलाई सोध्छ, एलिसा के तिमीलाई थाहा छ कि परमप्रभु परमेश्वरले तिम्रो मालिकलाई चाहिँ आज तिमीबाट लाँदै हुनुहुन्छ, अथवा तिमीबाट चाहिँ छुट्याउँदै हुनुहुन्छ, के तिमीलाई थाहा छ? तब त्यति भनिसकेपछि एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही पनि नभन् भनेर एलिसाले भन्छ। उसको भनाइमा यहाँनिर दुःख छ, उसको भनाइमा उसलाई गुनासो छ कि किन मेरो मालिक चाहिँ मदेखि टाढिँदैछ, किन परमेश्वरले मेरो मालिकलाई लाँदै हुनुहुन्छ। उसले यो सबै कुरो भन्नुको कारण चाहिँ एलिसाले त्यहाँ धेरैजना मानिसको जीवनमा ठुल्ठुला कामहरू गरेका थिए। यी एउटा भविष्यवक्ता हो, यी एउटा अगमवक्ता हो, जसले राजालाई देश कसरी शासन गर्नुपर्छ भनेर परमेश्वरको बाणीहरू गएर सुनाइदिन्थे। विधवालाई खाँचो र अभावको समयमा गएर प्रार्थना गरिदिँदा सल्लाह सुझाव दिएर उसको घरमा अनाजहरू आउँथ्यो। कुनै विधवाको घरमा आफ्नो छोराहरू मालिकले लगेर दास बनाउने समयमा त्यो दास त्यो विधवाको छोराले छुटकारा पाएको कुराहरू यो भविष्यवक्ताद्वारा हामी पाउँछौँ। किनभने यो भविष्यवक्ता त्यो देशमा नभएको भएदेखि त्यो देशले परमेश्वरलाई होइन तर देवताहरूलाई पुज्थे। अनि त्यो कुरोले गर्दाखेरि यहाँनिर एलिसालाई गुनासो छ, यदि मेरो मालिकलाई लग्यो भने त जसको जीवनबाट अचम्मको काम भएको छ, जसको जीवनबाट धेरैजनाले चङ्गाई छुटकारा निको पाएको छ, अब उहाँ नै गयो भने हामी मानिसले यो कुराहरू कहाँबाट पाउने, हाम्रो लागि नेतृत्व गर्ने को व्यक्ति हुने भनेर बडो गुनासो चाहिँ एलिसालाई थियो। त्यही भएर उसले फ्रस्ट्रेसनद्वारा निराशद्वारा उसले भन्दैछ कि मलाई थाहा छ तिमीहरू यो विषयमा केही पनि नभन् भनेर यो कुरा बताएको हामी पाउँछौँ। तब त्यस पछाडि एलियाले फेरि पनि एलिसालाई भन्छ कि परमप्रभु परमेश्वरले मलाई योरियोमा पठाउँदै हुनुहुन्छ, एलिसा तिमी चाहिँ यहीँ बस। अघि बेथेलमा त्यसो भन्नुभयो, अब योरियोमा आइपुगेपछि त्यो एलियाले एलिसालाई भन्दैछ मलाई परमेश्वरले अब योरियोमा पठाउँदै हुनुहुन्छ, तिमी यहीँ बस। तब फेरि एलिसाले भन्छ तपाईँको परमेश्वर र तपाईँको जीवनको शपथ खाएर भन्छु म तपाईँलाई छोड्ने छुइनँ। त्यति भनिसके पछाडि एलियाले फेरि पनि सँगै साथमा लिएर जान्छ। साथमा लैके गएपछि योरियोमा एउटा अगमवक्ताको दलले भन्छ फेरि पनि एलिसा के तिमीलाई थाहा छ तिम्रो मालिकलाई चाहिँ आज तिमीबाट लाँदैछ भनेर। त्यतिखेर एलिसाले फेरि पनि जवाब दिन्छ, हो मलाई थाहा छ तिमीहरू यो विषयमा केही पनि नभन्, मलाई थाहा छ तिमीहरू यो विषयमा केही पनि नभन्। त्यसरी नै परमेश्वरले फेरि पनि एलियालाई अगुवाई गर्नुहुन्छ अनि भन्छ एलिसालाई, एलिसा तिमी यहीँ बस्छ, परमेश्वरले मलाई यर्दनमा लाँदै हुनुहुन्छ, यर्दन नदीमा जा भन्दै हुनुहुन्छ, तिमी चाहिँ यहीँ बस्छ। फेरि पनि एलिसाले भन्छ तपाईँको जीवनको शपथ र परमेश्वरको जीवनको शपथ खाएर भन्छु तपाईँलाई म छोड्ने छुइनँ। त्यति भनिसके पछाडि त्यो योरियोको केही 5 जना अरू अगमवक्ताहरूले त्यो एलियालाई पछ्याउँछ अनि जाँदै गरेको समयमा यर्दन नदीमा पुग्छ। अनि यर्दन नदीमा पुगिसके पछाडि यर्दन नदी ठुलो विशाल हुन्छ
अनि एलियाले आफ्नो शरीरको वस्त्र खोलेर त्यो नदीमाथि बजारिसके पछाडि त्यो नदी दुई भाग हुन्छ, त्यहाँ ठुलो एउटा बाटो बनिन्छ। अनि एलिया र एलिसा त्यो नदी तरेर नदीको पारिपट्टि जान्छ। पारिपट्टि गइसकेपछि अरू 5 जना अगमवक्ता वरिपट्टि बसेर हेरिबस्छ के हुने हो, आज उसको मालिकलाई लाँदैछ, उसलाई एलिसालाई चाहिँ अब के हुने उसको दासलाई भनेर हेरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ। जब उनीहरू नदी काटिसके पछाडि गफ गर्दै गएको समयमा अचानक घोडा रथहरू अगाडि आएको देखिन्छ, आँधीबेहरीहरू आएको देखिन्छ। अचानक त्यो आँधीबेहरीले एलियालाई बेर्छ। एलियालाई बेरिसके पछाडि एलिसालाई अलग गरेर एकातिर त्यो आँधीबेहरीले लडाइदिन्छ अनि एलियालाई परमेश्वरले स्वर्ग उठाइलगेको कुराहरू देख्छ। तर त्यो समयमा त्यो हुन अघि एलियाले भन्छ, तिमीले मलाई बेथेलमा पनि छोडेनौ, यरियामा पनि छोडेनौ, इभन तिमीले मलाई यर्दन नदीमा पनि छोडेनौ। अब तिमी परमेश्वरले मलाई उहाँको साथमा लानु अघि तिमी मबाट के चाहन्छौ, तिमी मबाट के माग्छौ भनेर प्रश्न गरेको हुन्छ। त्यो समयमा एलिसाले भन्छ, तपाईले मलाई आफ्नो आत्माको दोब्बर भाग दिनुहोस्। हालेलुया। अनि त्यहाँनिर स्वार्थ राख्छ, ठिक छ तिमीले यति गाह्रो माग्यौ, यति अप्ठ्यारो कुरा तिमीले माग्यौ, तर यदि तिमीले परमेश्वरले मलाई स्वर्ग उठाइ लगिएको कुरा तिमीले देख्यौ भने तिमीले त्यो कुरा पाउनेछौ। जब आँधीबेहरी र घोडा उठाएर बटारेर एलियालाई लान्छ, मूर्छा परेर एलिसा लड्छ, तब उसले त्यो लडेको अवस्थाबाट पनि आफ्नो आँखा उठाएर हेर्छ अनि कराउँछ, हे मेरो पिता, हे मेरो परमेश्वर। जब यो आवाज गरिसके पछाडि ऊ रुन्छ, तब त्यहाँनिर एउटा खास्टो झर्छ। जुन कपडा चाहिँ एलियाले आफूले पहिरिएको कपडा थियो, उसले आफ्नो लुगा च्यात्छ। एलिसाले जब एलिया स्वर्ग रहनुहुन्छ, लुगा च्यातिसके पछाडि त्यो खास्टो झरेको जुन खास्टो चाहिँ आफ्नो शरीरमा लगाएर फेरि पनि फर्कन्छ। अब फर्केपछि के भयो, ठुलो समुद्र छ त्यहाँनिर, जुन समुद्र उसले नागेर आएको छ, नदीलाई यर्दन नदीलाई नागेर आएको छ, पार गरेर आएको छ। अब अघि त्यो नदी नाग्दाखेरि पार गर्दाखेरि एलिया थियो जसले आफ्नो वस्त्रलाई चाहिँ त्यो नदीमा हिर्काएको थियो र भाग बनाएको थियो। अब त एलिया छैन, एलिया त स्वर्ग गयो, अब एलिसा मात्रै फर्किँदैछ। तब उसलाई थाहा भयो कि परमेश्वरमा मैले माग गरेको कुरा, परमेश्वरले मलाई दिनुभएको यो दोब्बर भाग जो पनि छ, उसले आफ्नो त्यो एलिसाको वस्त्र निकालेर फेरि पनि त्यो यर्दन नदीमा बजार्छ। तब उसले जस्तो शक्ति एलियाले गरे त्यो समुद्रको पानी दुई भाग हुन्छ। जब त्यहाँबाट एलिसा जान्छ, एलिसा गइसकेपछि वरिपट्टि अघि 5 जना अगमवक्ताहरू बसिरहेको थियो। त्यो कुरा देख्दाखेरि तिनीहरूले भन्छ, हो एलिसामाथि चाहिँ उसको मालिकको एलियाको दोब्बर आत्माको भाग आएछ भनेर आएर दण्डवत गर्छ। त्यहाँनिर आएर ढोकेको कुराहरू हामी धर्मशास्त्र बाइबलबाट पाउँछौँ। तब के भयो, यसको परिणाम थाहा छ। जब उसले दोब्बर भाग पायो, उसको जीवनबाट परमेश्वरले यति धेरै महान कामहरू गर्दै गए। त्यो महान कामले जसरी हिजोको दिनमा एलियाद्वारा त्यो देशले परमेश्वरबाटको आशिष र स्वास्थ्य पाएको थियो, त्यो स्वास्थ्य र आशिष चाहिँ निरन्तरता एलिसाको जीवनबाट रहिरह्यो। हालेलुया, हालेलुया। यो परमेश्वरले दोब्बर भाग चाहिँ तपाईँ अनि मेरो प्रत्येकको जीवनमा राख्नु भएको छ। म अहिले मात्रै के महसुस गर्दैछु भने मेरो जवानहरूलाई प्राय मात्रामा उत्साह गरिरहेको हुन्छु। यदि आमाहरूको समूहबाट, बाउहरूको समूहबाट, अझ मेरो लिडर्सको टिममा त म के भन्छु भने, जस्तो हाम्रो प्रत्येक महिनाको एक हप्ता हाम्रो चर्चमा भेटघाट हुन्छ। अस्तिको हप्ता सबै लिडर्सले बिर्सिनु भयो, म मात्रै चर्चमा आइपुगेको थियो। मेरो चाहना के हो, प्रत्येक महिनाको हामी लिडर्सहरू भेट्ने भनेको कारण चाहिँ, यदि कुनै लिडरसँग लिन हुँदैन, यसको मतलब अट्याच हुँदैन, यदि हामी अडोस लाग्दैनौँ भनेदेखि हामीले कसैको लिडर्सबाट दोब्बर आशिष हामीले गुमाउन सकिरहेको हुन्छौँ। हामीले कसैपट्टि लिन हुनु पर्यो, हामीले अडेस लिँदै गर्नुपर्छ, जोबाट हामीले दोब्बर आशिषहरू पाउँछौँ। म त्यो चेयरमा बस्दै थिएँ, गएको 2-4 महिना अघिको कुरालाई म हेर्छु, यो हाम्रो युथ भाइहरू जहिले पनि पछाडि बस्थे, हाम्रो भान्जा सचिनहरू जहिले पनि पछाडि बस्थे। तर मैले केही हप्ता निहाल्दैछु, म बसेको चेयरको नजिकै दुईपट्टि मेरो बाइबल ब्यागहरू हुन्छ। तर त्यो बाइबल ब्यागलाई हटाएर भए पनि मेरा भाइहरू, मेरो जवानहरू मेरो नजिक बस्नुहुन्छ। थाहा छ, जब तपाईँ नजिक बस्नुहुन्छ प्रभुको दासको, प्रभुको जनको, तपाईँले दोब्बर अभिषेक र आशिष पाउनुहुन्छ। हालेलुया। एलिसाले त्यही गरे, उसलाई भनेको थियो, तिमी बस्छ यहाँ, तर म तपाईँलाई छोड्दिनँ, आई किप फलो यु, म तपाईँलाई पछि नै रहन्छु, तपाईँको जीवनको शपथ खाएर भन्छु, परमेश्वरको जीवनको शपथ खाएर भन्छु, तपाईँलाई म छोड्दिनँ। एकचोटि भन्यो, दुईचोटि भन्यो, 3 चोटि भन्यो, बारम्बारसम्म एलियाले भन्दै गयो, तिमीले मलाई नपछ्याऊ।
यदि तपाईँ र मैले परमेश्वर पछ्याउन छोडेन, उदाहरणको लागि अरूले पनि निराश दियो नि, अगमवक्ताहरूले, तिमीलाई थाहा छ तिम्रो मालिक चलाउँदैछ। यदि तपाईँ र मेरो पनि आफ्नो जीवनमा कुनै मानिसले परमेश्वरमा विश्वास गर्दै जाँदाखेरि, आस्था भरोसा राख्दाखेरि हामीलाई त्यो मानिसले निराश दिन सक्छ। कहिलेकाहीँ हामी इसाई भएको छौँ, ख्रिस्टलाई पाएका छौँ, हामी सङ्गति आउन बिर्सिन्छौँ, सङ्गति जान बिर्सिन्छौँ, प्रार्थना गर्न बिर्सिन्छौँ, सेवाकाई हिँड्न बिर्सिन्छौँ। यदि त्यो हामी परमेश्वरलाई त्यो सङ्गति जान, प्रार्थना गर्न, वचन पढ्न हामी बिर्सिनु भनेको चाहिँ हामीले फलो गर्न बिर्सिएको हो। हामीले फलो गर्न बिर्सेको हो, विभिन्न परिस्थितिले हो, हाम्रो आफ्नो कामको व्यस्तताले हो, पारिवारिक समस्याले हो, आफ्नो व्यक्तिगत समस्याले हो। तर त्यो समस्यालाई सबै कुरो ठाउँमा थाती राखेर तपाईँले भन्नु पर्यो कि तपाईँको शपथ खाएर भन्छु म तपाईँलाई छोड्ने छैन। जब तपाईँले त्यो शपथ बारम्बार खानु भएर के फलो गर्नुहुन्छ नि, तपाईँले दोब्बर भाग पाउनुहुन्छ। जुन दोब्बर भाग चाहिँ भजनसँग 16को 5मा त उहाँले तपाईँले मलाई छुट्याउनु मात्रै भएको होइन, सुरक्षित गरेर राख्नु भएको छ नि। त्यो दोब्बर भाग जब तपाईँले मैले पाउँछु नि, हाम्रो जीवनमा कहिले पनि न त ज्ञानको, न त जीवनको, न त बुद्धिको, धन सम्पत्तिको कुनै कुराको अभाव तपाईँले मेरो जीवनमा हुँदैन। त्यो दोब्बरले चाहिँ तपाईँ र मलाई जहिले पनि अरूभन्दा पनि धेरै माथि राख्छ। हालेलुया, हालेलुया। हामीले विचार गरौँ, हामी मसिनो सानो नानीहरू हुँदाखेरि कुनै खेल्ने कुराहरू हाम्रो भागमा अलिकति धेरै पर्दाखेरि हामी खुसी हुन्छौँ। आफ्नो साथीहरूमा धेरै भाग पर्दाखेरि हामी दुःखी हुन्छौँ। अरू साथीहरूकोमा कम्ती पर्यो, आफ्नो भागमा धेरै पर्यो भने हामी धेरै खुसी हुन्छौँ। त्यो कुरोले हामीलाई प्रसन्न तुलाउँछ। यदि दोब्बर भाग भनेको चाहिँ तपाईँमा भइरहेको ज्ञानभन्दा, त्यो ज्ञानभन्दा अझ धेरै ज्ञानमा जानु हो। आफूमाको सम्पत्तिभन्दा अझ धेरै सम्पत्ति बढ्नु हो, सेभिङ हुनु हो, स्रोतहरू बढ्नु हो, प्रमोसन हुनु हो, काममा, कम्पनीमा, आफूले गरेको कुराहरूमा इमान्दारितामा। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले यो कुरा यहाँ बोल्नु भएको छ, यो कुरालाई यहाँ दर्शाउनु भएको छ। हामीले के फलो गरौँ, हामीले नछोडौँ, हामीले नत्यागौँ, फलो गरौँ। हाम्रो जीवनमा त्यो अभिषेक, त्यो आत्माको दोब्बर आशिषहरू हाम्रो जीवनमा पक्कै छ, यो ग्यारेन्टी हो। उहाँले भन्नुभएको छ तिमीहरूको दोब्बर भाग चाहिँ मैले सुरक्षित गरेको छु। अब त्यो सुरक्षित गरेको पाउनको निम्ति हामीले परमेश्वरलाई नछोडौँ, हामीले परमेश्वरलाई नत्यागौँ, कहिले पनि नबिर्सौँ। मानिसले हामीलाई भनोस् तिम्रो घरमा त कति दुःख छ हौ, तिमीले त जिन्दगीमा सुख पाएनौ, तिम्रो आँखामा त कहिले पनि आँसु टुटेन, विवाह गरेको यत्रो वर्ष भयो, तिमीले चाहिँ जहिले पनि दुःखमा जिन्दगी बिताउनु पर्यो, तिम्रो त अब मरिन्जेल जिन्दगी यस्तो होला, बाँचुन्जेल तिम्रो त जिन्दगी यस्तो होला भनिदेऊ। तर तपाईँले आफूले गर्नुभएको प्रेम परमेश्वरप्रति, आफ्नो परिवारप्रति कहिले पनि नत्याग्नुहोस्, कहिले पनि नछुटाउनुहोस्। परमेश्वर जान्नुहुन्छ तपाईँको फलोलाई, परमेश्वर जान्नुहुन्छ तपाईँको आफ्नो दृढ विश्वासलाई, दृढपनलाई। तपाईँले यो संसारमा सुख नपाए त के भयो, एक दिन तपाईँले अनन्तको सुख स्वर्गमा पाउनुहुनेछ। हालेलुया, हालेलुया। त्यो एउटा दोब्बर आशिष हामी पाउँछौँ। दोब्बर भाग आज पृथ्वी मात्रै पनि होइन, हामीले स्वर्गमा त्यो दोब्बर भाग पाउँछौँ, दोब्बर भागहरू पाउँछौँ। यसै कारणले गर्दाखेरि धेरैजना मानिसहरूले दोब्बर भाग पाउनु सट्टामा, आशिष पाउनु सट्टामा हामी श्राप पाइरहेको हुन्छौँ, दोब्बर श्रापहरू पाइरहेको हुन्छौँ। हिजो मात्रै एकजना अङ्कलसँग मजाको कुरा गफ हुँदै थियो। उहाँहरू यो मिशिगनमा सर्दै हुनुहुन्छ, ट्याक्सिसबाट एक परिवार, केही 2-4 महिना पछाडि प्रार्थना गरिरहेको छौँ उहाँहरूको निम्ति। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई एउटा घटनाको याद आयो पास्टर भाइ, तपाईँसँग बोल्दै गर्दाखेरि एकजना पास्टरले भन्नुहुन्थ्यो अरे मण्डली परिवारमा, हामी पाप नगरौँ, पापबाट बाँच्नुपर्छ। कतिपटक पाप गर्ने हामी, त्यो पापको भारी बोकेर हामीलाई स्वर्ग जान, नरक जान धेरै गाह्रो हुन्छ। दुईजना युवा भाइहरू कहिले पनि त्यो कुरालाई ख्याल नगर्ने, कहिले पनि त्यो कुरालाई मनमा नराख्ने, पास्टरले भनेको कुरा विपरीत गरिदिने। एक दिन त त्यो दुईजना युवाहरू मरिसके पछाडि त पापको भारी बोकेर गर्दाखेरि त बाटोमा गलेछ, बिसाउँछ अरे। अनि दुईजना गफ गर्छ अरे, मलाई त स्मरण भयो, याद भयो, पास्टरले भन्नुहुन्थ्यो कि धेरै पाप नगर भनेर। हेर आज यो पापको भारी बोक्दा कम त गाह्रो भयो, हिँड्न गाह्रो भइसक्यो। फेरि एक ठाउँ रोकाएर फेरि जान्छ, फेरि अर्को ठाउँ रोकाएर फेरि पनि जान्छ। त्यसरी गफ गर्दै जाँदा उनीहरू बडो थकित लागेछ। यो पापको भारी नबोक्न पाए पनि हुन्थ्यो, तर के गर्नु, पाप गरेका छौँ, बोक्नै पर्यो। तब धेरै टाढो पुगिसके पछाडि त्यही बाटोको पछि एकजना मान्छे आइरहेको देखेछ, यस्तै कालो कोट लगाएर, टाई लगाएर, हात मजाले हल्लाएर आउँदै गरेको। अनि त्यो एउटा केटाले भनेछ, अरे त्यो मान्छे को परबाट आइरहेको छ। नजिक आउँदै गर्दाखेरि एउटाले चिनेछ अनि भनेछ, यिन त हाम्रो पास्टर हो, यो हाम्रो चर्चको लिडर हो, जसले हामीलाई वचनबाट भन्नुहुन्थ्यो कि पाप नगर,
ल हेर त, उहाँको काँधमा जिउमा ब्याग पनि छैन, मजाले कोट पेन्टमा हात हल्लाएर आइरहेको छ। यदि उहाँले भने जस्तै हामीले पालन गर्नुभएको भएदेखि, पाप नगरेको भएदेखि हामी पनि यसरी स्वतन्त्र हिँड्न पर्थ्यो होला। यसरी नै हामीले खाली हात हल्लाएर हिँड्नुपर्छ होला। अहिले हेरौँ, हाम्रो काँधमा भारी छ, पाप छ, कति गाह्रो भयो। तब पास्टर नजिक आएपछि त्यो लिएर आइसकेपछि सोध्नु भएछ, पास्टर बाउ तपाईँले भनेको नमानेर हामी त पापको भारी बोकेर बडो थकित भइसक्यौँ, बिसाउँदै बिसाउँदै यहाँ आइसक्यौँ, तपाईँ चाहिँ कति आरामले हिँडिरहनु भएछ हात हल्लाएर। अनि पास्टरले भन्नुभएछ, त्यो परको ट्रक देख्दैछौ, अनि त्यो युवाले भने देखिरहेछौ, भाइ तिमीहरूको भारी त सानो रहेछ, मेरो नआँटेर म ट्रकमा लिएर आउँदैछु भनेर भन्नुभएछ। धेरै पटक चाहिँ अब त्यो केटाको भारी सानो थियो होला, तर त्यो लिडरको, त्यो पास्टरको भारी भने चाहिँ त्यो केटाको भन्दा धेरै ठुलो थियो, ट्रकले बोक्नुपर्ने थियो। धेरै पटक हामीले चाहिँ दोब्बर भागको श्रापहरू पाउँछौँ यदि हामीले परमेश्वरलाई राम्रोसँगले पुजेनौँ, राम्रोसँगले भजेनौँ, राम्रोसँगले चिनेनौँ, उहाँलाई चिनेर पनि हामीले आराधना गर्न सकेनौँ, चिनेर पनि राम्रो विश्वास प्रेम गर्न सकेनौँ भने हामीले त्यो कुराहरू पाउन सक्छौँ। दोब्बर भागको श्रापहरूबाट हामी वञ्चित हौँ, त्यो कुरो परमेश्वरले हामीलाई बताउनुहुन्छ। जब तपाईँ एक्सोडसको पुस्तक 22 अध्यायमा पढ्नुहुन्छ, ती कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ कि त्यहाँनिर तपाईँले मजासँगले पढ्नुहुन्छ। यदि हामीले परमेश्वरलाई गर्नुपर्ने काम गरेनौँ, यदि परमेश्वरको आज्ञालाई उल्लङ्घन गऱ्यौँ भने हामीले दोब्बर भागको आशिष र अनुग्रह शान्ति पाउनुको सट्टामा विपरीत कुराहरू हामी पाउन सक्छौँ। हामीलाई खपिन सक्नुको हुन्छ, तर मेरो मण्डलीलाई मेरो उत्साह छ, मेरो मण्डलीलाई मेरो सल्लाह छ, हामी त्यो कुरोको भागमा नपरौँ, बरु हामी त आशिषको कुरालाई रोजौँ। त्यही भएर म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी परमेश्वरलाई के फलो गर्दै गरौँ। हालेलुया। र हामीले राइट कुरालाई माग्यौँ, हामी ज्ञानको कुरालाई परमेश्वरलाई मागौँ, धन र सम्पत्तिको पछिमा नलागौँ। आज मेरो उत्साह चाहिँ के छ भने, इनकेस तपाईँले ओभरटाइम गर्नु पऱ्यो भने शनिबार एटलिस्ट तपाईँले गर्नुहोस्, तपाईँलाई सम्पत्तिको आवश्यकता पर्छ। तर सन्डेको दिन चाहिँ तपाईँले प्रभुलाई नै भन्नुहोस्, प्रभु मलाई सन्डे चाहिँ कुनै पनि हातले काम चाहिँ नलगाओस्, एटलिस्ट हप्ताको एक दिन चाहिँ म सन्डे चर्च जान्छु भनेर तपाईँले निर्णय गर्नुहोस्, तपाईँले त्यो मन गर्नुहोस्। होला तपाईँलाई कति खाँचो अभाव छ, तपाईँलाई घटी कमी छ, तर एक दिन तपाईँले परमेश्वरको राज्य खोजी गरेको कारणले गर्दाखेरि नि परमेश्वरले तपाईँलाई मान र सम्पत्ति सबै कुराहरू थपिदिनु हुनेछन्। हालेलुया, हालेलुया। यो ग्यारेन्टी हो, परमेश्वरको वचन चाहिँ कहिले झुटो हुँदैन। सायद मैले झुटो बोल्न सक्छु होला, तर यहाँबाट बोलेको परमेश्वरको वचन कहिले झुटो हुँदैन। अनि झुटो मात्रै होइन, फेरि यहाँबाट बोलेको वचन शक्तिशाली छ। तपाईँले जाँचेर हेर्नुहोस् यो वचनलाई। मलाई तिनको 10 त्यही पदले 9 र 10 पदले त्यही कुरा भन्छ, मलाई जाँचेर हेर, म तिमीलाई आशिष दिन्छु कि दिदिनँ, म तिमीलाई आशिष वर्षौ कि वर्षौदिनँ भनेर उहाँले भन्नुभएको छ। परमेश्वरलाई जाँच्नुहोस्, एउटै कुरामा जाँच्ने अधिकार दिएको छ, कुनै कुरामा टेस्ट गर्ने जाँच्ने अधिकार परमेश्वरले दिनुभएको छ, तर एउटै कुरामा त्यो चाहिँ दिएर आओ। चाहे तपाईँको सम्पत्ति होस्, चाहे तपाईँको समय होस्, एकचोटि परमेश्वरलाई दिएर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा आशिष गर्नुहुन्छ कि या गर्नुहुन्न। त्यो मेरो तपाईँलाई सल्लाह छ, मेरो सुझाव छ, तपाईँले यो दोब्बर भाग पाउनुको निम्ति परमेश्वरलाई के फलो गर्नुहोस्, राइट कुरा माग्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। एउटा कुरा अन्तिममा बताउन चाहन्छु, अयुबको जीवनमा तपाईँले हेर्नुहोस्, अन्तिममा अयुबको आफ्नो जीवनको घटना तपाईँलाई थाहा छ। अयुब धर्मी थिए, उसको 7 भाइ छोरा थिए, 3 बहिनी छोरी थिए। उसको के थियो, 6000 भेडाको बथान थियो, 3000 ऊँट थिए, अन्य धेरै कुराहरू थियो उसमा। तर के भयो, शैतानले परीक्षा ल्याउने सोच गरे, परमेश्वरबाट पर्मिसन मागे, अनुमति मागे। अनि म तपाईँको धर्मीजन अयुबलाई अब परीक्षा गर्छु, तपाईँबाट अनुमति पाऊँ। परीक्षा गरेपछि के भयो, उसको सम्पूर्ण धन सम्पत्ति सबै कुरा खेरो गयो। हुँदा उसको 7 भाइ छोरा, 3 बहिनी छोरी पनि मर्यो। अन्तिम गएर ऊ र उसको श्रीमती रह्यो, उसको शरीरमा पनि खटिरह्यो, कुनै पनि उसको शरीरमा राम्रो छाला थिएन। उसले खरानीमा बसेर त्यो एउटा खोयाले आफ्नो शरीरलाई, चिलाइरहेको शरीरलाई धस्दै बसिरहेको अवस्थामा अयुबले धेरै गुनासो पनि गरेका छन् परमेश्वरलाई, धेरै भनेका छन् परमेश्वरलाई, म किन धरतीमा जन्मनु पर्यो, यस्ता उस्ता कुराहरू, तपाईँको शक्तिको बारेको कुराहरू, गुनासो गरेको कुराहरू अयुबले आफ्नो भनाइमा त्यहाँ राखेको कुरा हामी पाउँछौँ। तर अन्तिममा गएर अयुबको जीवनमा ती सुदिनहरू आए। त्यो सुदिन आउनुको कारण चाहिँ त्यो एउटा मजाको कुरा छ, म तपाईँको बिचमा केही समय, केही हप्ता दिन पछाडि त्यो कुरा बताउने छु त्यो विषयमा आएर। तर अयुबको जीवनमा जब सुदिन आयो नि, जब उसको आफ्नो भएको 6000 भेडाको बथानलाई परमेश्वरले डबल गरेर 12000 बनाइदिनु भयो, ऊँटको 3000 बथानलाई 6000 बनाउनु भयो। अनि मलाई लाग्थ्यो कि
उसको सन्तान चाहिँ उसको छोराछोरीहरू चाहिँ फर्केन भनेर। तर परमेश्वरले त्यहाँनिर साह्रो राम्रो कुरा चाहिँ के गर्नुभयो भने परमेश्वरले फेरि पनि त्यो अयुबलाई त्यो वृद्ध अवस्थामा हेर्नुहोस् है, बुढेसकाल अवस्थामा फेरि पनि 7 जना छोरा दिनुभयो, 3 बहिनी छोरी दिनुभयो। जुन उसको लस भएको थियो, गुमाउनु परेको 7 छोरा 3 बहिनी छोरी थियो, उसले फेरि पनि त्यो 7 जना छोरा र 3 जना छोरी ब्याक पाएको कुरा, जन्मेको कुरा हामी पाउँछौँ। त्यति मात्रै होइन, अन्तिममा मजाको कुरा परमेश्वरले के गर्नुभएको छ भने बुढेसकालमा पनि अयुबले भनेको छ म चाहिँ दीर्घायु भयो भन्छ। हालेलुया, हालेलुया। उदाहरणको लागि हाम्रो बिचमा बुढो कोपा हुनुहुन्छ, बुढो हामीसँग बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ। हामी सोच्छौँ अब यो बाजे त डुब्न लागेको घाम जस्तै हो, बोजू चाहिँ डुब्न लागेको घाम जस्तै हो, अब त धेरै बाँचे 2-4 बाँच्दा बाँच्ला। हामी देख्छौँ आशा पनि देख्दैन त्यो बाजेमा, त्यो बोजूमा। तर बाइबलले के भन्छ, अयुबले मेरो बुढेसकालमा पनि परमेश्वरले मलाई दीर्घायु गर्नुभयो। मेरो बुढेसकालमा मैले 7 जना छोरा जन्माएँ, 3 जना छोरी जन्माएँ भनेपछि कति वर्ष बाँच्यो होला अयुब। अनि यदि हामीले परमेश्वरलाई यस्तो सङ्कटको समयमा, अयुबको जस्तै खाँचोको समयमा, अभावको समयमा, आफूबाट रित्तिएको समयमा, लुटिएको समयमा, आफू धर्मी हुँदा पनि चर्च आइरहेको छ, विश्वास गरिरहेको छु, प्रार्थना गरिरहेको छु, मैले नराम्रो कसलाई सोचेको पनि छुइनँ, तर पनि किन दुःखै दुःख छ, कष्टै कष्ट छ, अभावै अभाव छ, अरे के भएको मैले परमेश्वरलाई भनिरहेको छु। तर त्यो अवस्थामा पनि तपाईँले परमेश्वरलाई कि फलो गर्दै गर्नुहोस्, परमेश्वरलाई साँचो कुरा तपाईँले मागिरहनुहोस्, कम्प्लेन्ट नेभर नगर्नुहोस्। तपाईँलाई नि परमेश्वरले दीर्घायु गर्नुहुन्छ। त्यो गुमेको कुरा सबै कुरा परमेश्वर तपाईँलाई दोब्बर भाग गरिदिनु हुनेछ। हालेलुया, हालेलुया। यो कुरा हामीले मनन गरौँ, यो कुरा हामीले निर्णय गरौँ, यो कुरालाई हामी सोचौँ। हाम्रो परमेश्वर चाहिँ दोब्बर भागको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर दोब्बर भागको, अनि हामी विश्वासीले त्यो दोब्बर भाग पाऊँ। हामी धनी भयौँ भने हाम्रो मण्डली धनी, किनभने मण्डली धनी हुनुको प्रमाणित चाहिँ यो छ कि हाम्रो परमेश्वर चाहिँ तपाईँ मेरो मालिक, उहाँ जहिले पनि धनी हुनुहुन्छ। हालेलुया, हालेलुया। आजको वचनले तपाईँलाई यही कुरा सिकाउँछ कि डबल ब्लेसिङको एउटा विषय हो कि दोब्बर भाग। तपाईँ र म चाहिँ दोब्बर भागको हिस्सा कचौराबाट पाउने एउटा व्यक्ति र तपाईँ र मेरो सुरक्षा भएको दोब्बर भाग पाउने एक जाति, एक मानिस र एक जनौ हामी विश्वासीले त्यो दोब्बर भाग पाऊँ। हाम्रो जीवनमा कहिले घटी कमी प्रशस्त रोग र कष्ट कहिले पनि नहोस्। हामी सुस्वास्थ्य, शान्ति र अनुग्रहमा जहिले पनि सधैँभरि जिउन सकौँ। परमेश्वरको वचन सुनेर आशिषित हुनुभयो। एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। प्रभुलाई महिमा होस्, महिमा होस्, महिमा।